नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को मतदानको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ। सत्ता गठबन्धनभित्रको प्रमुख दल नेपाली कांग्रेस अग्रस्थानमा देखियो र प्रमुख प्रतिपक्ष नेकपा एमाले दोस्रो स्थानमा र गठबन्धनभित्रको अर्को दल नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा स्थान सुरक्षित गर्न सफल देखियो। समग्रमा गठबन्धन कस्तो भयो? के सोचे जस्तै गठबन्धन फलदायी भयो कि गठबन्धनभित्रको अर्को दुई पार्टी माओवादी केन्द्र र कांग्रेसलाई मात्रै गठबन्धन फाइदाजनक भयो? अहिले सबैको चर्चा र विश्लेषण यतातर्फ केन्द्रित भएको छ। सँगै वैशाख 30 को निर्वाचनमा स्वतन्त्र उम्मेदवार देखा परे, जो काठमाडौँ महानगरपालिका लगायतका उपमहानगरपालिकामा पनि उनीहरूले सशक्त उपस्थिति देखाएपछि सबैको चासो अर्कोतर्फ पनि मोडिएको छ। के साँच्चै नै जनमत अब ठुला दलप्रति अविश्वास गर्न थालेका हुन् भन्ने प्रश्न चिन्ह उठेको छ। सँगै वैशाख 30 को स्थानीय तहको निर्वाचनसँगै संघीयताको मेरुदण्ड स्थानीय सरकारको पहिलो कार्यकाल समाप्त भएपछि के साँच्चै नै स्थानीय सरकारले आफू स्थानीय सरकार हो भन्ने परिचय दिन सके र त्यो किसिमको दक्षता व्यक्त गर्न सके? अर्को प्रश्न उठेको छ। आज हामी विशेष गरी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। अब वैशाख 30 गते मतदान गरेको स्थानीय तहको निर्वाचनको मत परिणाम लगभग अन्तिम चरणमा आइपुगेको छ। तपाईँ र मैले छलफल गर्दाखेरि अहिले भर्खरै मात्रै पोखरा महानगरपालिकामा माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीले जित निकालेको छ। यसलाई सबैले एउटा फरक कोणबाट पनि चर्चा गरिरहेका छन् र सँगै गठबन्धनभित्रको पनि विभिन्न किसिमले टिका टिप्पणी भएको छ। माधव नेपालले धोका भयो र गठबन्धनभित्र नै सेटिङ भयो भनेर प्रारम्भिक प्रतिक्रिया दिनुभयो। सँगै तपाईँकै पार्टीका अर्का नेता डाक्टर भट्टराईले पनि धाँधली भयो र हेपियो र चेपियो भन्ने प्रतिक्रिया दिनुभयो। तपाईँ एउटा अनुभवी नेता, कम्युनिस्ट पृष्ठभूमिबाट अर्को पृष्ठभूमि बनाएको नेता, धेरैवटा तपाईँले निर्वाचन बेहोरिसक्नु भएको छ। यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको यो अन्तिम परिणामलाई सार समीक्षा गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ? राईजू, आजको छलफल म यहीबाट सुरु गर्छु। सबभन्दा पहिलो कुरा, गठबन्धन निर्वाचनमा सिटको तालमेल मात्रै गर्ने भनेर सुरु भएको होइन। गठबन्धन मुलुकको समसामयिक राजनीतिको प्रतिफल हो। राजनीतिमा जुन तरलता ल्याउने प्रयास भयो, अस्थिरता ल्याउने प्रयास भयो, संविधानलाई मिच्ने प्रयास भयो र प्राप्त उपलब्धिहरूलाई उल्टाउने बाटोतर्फ लग्ने प्रयास भयो, त्यसलाई रोक्नका लागि भनेर जनता समाजवादी पार्टी समेतको पहल कदमीमा यो गठबन्धन तयार भएको हो। त्यो प्रयोजनको निम्ति गठबन्धन सफल भएको छ भन्ने मलाई लाग्छ। जहाँसम्म सिट तालमेलको कुरा छ, त्यो बाई प्रोडक्ट सौजन्य जुन प्रयोजनको निम्ति गठबन्धन बन्यो त्यसको अर्को एउटा काम हो सिट तालमेलको कुरा। सिट तालमेल को सन्दर्भमा हेर्दाखेरि चाहिँ 74 सालको निर्वाचनसँग तुलना गर्दा कसैले बढी सिट जितेको, कसैले कम सिट जितेको अवश्य नै छ। जनता समाजवादी पार्टीकै हकमा भन्नुहुन्छ भने हाम्रो सिट घटेको छ 74 को तुलनामा। अरूको बारेमा म धेरै जान चाहन्न र जहाँसम्म
गठबन्धन सिट तालमेलको गठबन्धन छ, नीतिगत रूपमा नै त्रुटि भयो भन्ने मलाई लाग्छ। तालमेल गर्ने सन्दर्भमा गर्नु त पर्थ्यो र सही अर्थमा तालमेल भनेको चाहिँ महानगर र उपमहानगरमा भएको हो। त्यो पनि महानगर र उपमहानगरमा भएको हो। त्यो पनि मेयर र उपमेयरको पदमा, वडामा प्रवेश भएन। वडामा आफ्नो हिसाबले आफ्नो सुविधा अनुसार तलै गर्नुहोस् भनियो र नगरपालिका र गाउँपालिकामा तलै गर्नुहोस्, मिलेर लड्नुहोस् तालमेल गरेर, नमिले अलग अलग प्रतिस्पर्धा गर्नुहोस् आपसमा भन्ने जुन नीति भयो, त्यो नीति को परिणाम चाहिँ नि अहिलेको चाहिँ निर्वाचनमा आएका सिटहरूको चाहिँ सङ्ख्या हो। अब मेयर र उपमेयरमा बाँडफाँड भएकोमा महानगरपालिकामा त्यो स्वतन्त्रले जित्ने बाहेक अरू ठाउँमा परिणाममुखी नै देखियो। उपमहानगरपालिकामा अब मैले पनि सार्वजनिक रूपमा भनेको छु, विराटनगर उपमहानगरपालिकामा मतको चाहिँ प्रवृत्ति हेर्दा गठबन्धन भित्र जसरी बेइमानी भयो, मत चाहिँ नि बेइमानी शब्द पनि प्रयोग गर्दिनँ। अब जसरी चाहिँ नि मेयर साहबलाई मत आयो त्यसरी उपमेयरलाई आएन। त्यहाँनिर निश्चय नै केही त्रुटि, केही चाहिँ गलत भयो रह्यो भन्ने लाग्दछ। त्यसकारण तपाईँको पार्टीबाट उपमेयरका प्रत्याशीले पराजित हुनु। हजुर, अब त्यति मात्रै होइन, अब जनकपुरमा हामीलाई चाहिँ नि छोडिएको थियो मेयर, त्यहाँ पनि त्यो कार्यान्वयन भएन। कलैयामा त मेयर उपमेयर दुईटै हार्ने स्थिति भयो, कांग्रेस पनि हार्यो, हामी पनि हार्यौँ। अब त्यसमा भन्नु केही छैन। यस खालको चाहिँ नि अवस्थाहरू देखिएका छन्। यसलाई हेर्दाखेरि सिट तालमेलको सन्दर्भमा चाहिँ नि गठबन्धनले जानुपर्ने जस्तो गरी जान नसकेको अवस्था देखिन्छ। राजु, तपाईँ स्पष्ट बोली वक्ता, तपाईसँग कुनै किसिमको सङ्कोच छैन। म प्रश्न गरेर पनि तपाईँसँग म खासै डराउँदिनँ, किनकि तपाईँसँग कुनै पनि किसिमको दाग लागेको तपाईँ नेता होइन अहिलेसम्म है। हजुर, तपाईसँग स्वार्थ छैन। थ्याङ्क यू, धन्यवाद यहाँलाई। निर्वाचनको अन्तिम सत्य भनेको जित हो र दलीय प्रतिस्पर्धाको अन्तिम सत्य भनेको पनि निर्वाचित हुनुभयो। तपाईँ संसदीय प्रक्रिया र प्रतिस्पर्धात्मक राज्य व्यवस्थालाई स्वीकार्नुहुन्छ भनेपछि तपाईँले केपी शर्मा ओलीको प्रतिगमन विरुद्धको गठबन्धन, मानिसहरूले सिद्धान्त मिलेन, विचार मिलेन, कुनै पनि किसिमको आचरण मिलेन, प्रवृत्ति नमिल्ने दलहरूको 5 दलीय गठबन्धनलाई अचम्मको रूपमा लिए पनि तर तपाईँले भने जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्ति, प्रकृति, प्रतिगमनलाई परास्त गर्न त तपाईँले भनेकै जस्तै गरी त सफल हुन सक्नु भएन नि त। प्रश्न यहाँनिर छ क्या, ठ्याक्कै होइन। अब यसमा थोरै म आफ्नो दृष्टिकोण राख्न चाहन्छु निर्वाचनकै सन्दर्भमा पनि। जित अन्तिम सत्य होइन मेरो दृष्टिकोणमा। निर्वाचन एउटा प्रक्रिया हो। सिट जित्नु चाहिँ सेवा गर्ने अवसर पाउनु हो अथवा माध्यम प्राप्त गर्नु, औजार टुल्स प्राप्त गर्नु हो। अन्तिम सत्य चाहिँ त्यो टुल्सलाई जनताको हितमा प्रयोग गर्न सकियो कि सकिएन, जनतालाई कति सेवा दिन सकियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब जितकै हिसाबले त हिजो एमालेले जितेको थियो होइन, स्थानीय तहमा राम्रो जित हासिल गरेको थियो मात्रै होइन, माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि सङ्घीय संसदमा पनि लगभग 2/3 को बहुमत पनि प्राप्त गरेको थियो। तर त्यो चिजबाट जनताले प्राप्त गर्नुपर्ने चिज उहाँहरूले दिन सक्नु भएन, त्यतिखेरका प्रधानमन्त्रीज्यूले दिन सक्नु भएन भन्नु पर्ला जिम्मेवारीको हिसाबले। अब अहिले पनि अब सिट
प्राप्तिको हिसाबले अथवा त्यो सेवा गर्ने अवसर प्राप्तिको हिसाबले कङ्ग्रेसले राम्रो एउटा अवसर पाएको छ, राम्रो परिणाम पाएको छ। तर अन्तिम एउटा जित जनताको हुन्छ कि हुँदैन त, अथवा त्यस विजयबाट जनताले के पाउँछन् भन्ने कुरो चाहिँ नि निर्केल गर्न बाँकी नै छ। एक दोस्रो कुरा, यो स्थानीय तहको स्थानीय निकाय, मैले बुझेँ, म आएँ, हजुर, मैले यहाँको प्रश्नमा म आएँ। स्थानीय तह चाहिँ हाम्रो विचारमा राष्ट्रिय राजनीतिलाई चाहिँ दिशानिर्देश गर्ने भन्दा पनि त्यो विकास निर्माणसँग जोडिने, जनतालाई दैनन्दिन सेवा दिने, सेवा प्रदायक अङ्ग हो, विकास निर्माणसँग सम्बन्धित अङ्ग हो भन्ने हाम्रो पार्टीको मान्यता छ र त्यो नै दुनियाँमा सबै ठाउँ त्यो नै देखिन्छ। त्यसकारण स्थानीय तहको निर्वाचनमा नेकपा एमाले फेरि पनि दोस्रो स्थानमा आयो र हारेका ठाउँमा पनि धेरै ठाउँमा दोस्रो स्थानमा छ भन्नेतर्फ यहाँको चाहिँ सङ्केत हो भने त्यसलाई चाहिँ नि अन्यथा लिनुपर्ने वा प्रतिगमनलाई रोक्ने प्रयोजनको निम्ति चाहिँ नि स्थानीय तहको चुनावको चाहिँ परिणाम त्यति लाभदायी, फलदायी, परिणामदायी हुन सकेन भन्नेतर्फ यहाँको सङ्केत हो भने मलाई लाग्छ त्यसलाई ठ्याक्कै त्यो रूपमा चाहिँ नि जोडिहाल्न पर्दैन होला भन्ने मलाई लाग्छ। किनकि सङ्घीय संसद को निर्वाचन अब आउँदैछ, त्यहाँनिर हामीले हेर्नुपर्छ। किनकि राष्ट्रिय राजनीतिलाई मूलतः दिशानिर्देश गर्ने अङ्ग भनेको सङ्घीय संसद नै हो र त्यसबाट बन्ने चाहिँ नि सङ्घीय सरकार नै हो। तपाईँ सङ्घीय र प्रदेश सरकार नै एजेन्डा स्थापित गर्ने अर्को अन्तिम सत्य भने पनि सत्ता गठबन्धनभित्रका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपालले त यो स्थानीय तहको निर्वाचनलाई प्रतिष्ठाको विषय बनाए। तपाईँले सुन्नुभयो पुष्पकमल दाहालको निर्वाचन अघिका सभामा बोलेका भाषण तपाईँले सुन्नुभयो, आर्जु राणाको भाषण तपाईँले सुन्नुभयो। देश बर्बाद हुन्छ सम्मका प्रतिक्रिया आए। अब यो पछिल्लो समय निर्वाचनको नतिजा अन्तिम चरणमा आइपुग्दाखेरि त माधव नेपालले सेटिङ गठबन्धनभित्र पनि सेटिङ भनेर आक्रोश पोखे भनेपछि यसभन्दा अगाडि म अर्को प्रश्न गर्छु। यो तपाईँले जसरी स्थापित गर्न खोज्नुभयो प्रतिगमन भन्ने शब्द, त्यो कति स्थापित भयो र तपाईँ लामो समय नेकपा एमालेको सङ्गठनलाई बुझेको र जवानी गुजारेको मान्छे पनि हो एमालेको राजनीतिमा। यो अहिले जसरी तपाईँले 5 दलको गठबन्धन बनाएर पार्टी फुटाएर माधव नेपाललाई अर्को कितामा लगाएर केपी शर्मा ओलीलाई एकल प्रतिस्पर्धामा मैदानमा पुर्याउँदाखेरि पनि त्यति हारजितमा त्यति फरक त परेन भनेपछि एमालेको सङ्गठन बलियो कि केपी ओलीको प्रभाव बलियो? अब एमालेको चाहिँ सम्पूर्ण पुँजी भनेको सङ्गठन हो, जुन सङ्गठन हिजो म लगायतले बनाएको, माधव लगायतले बनाएको, झलनाथ लगायतले बनाएको, वामदेव लगायतले बनाएको। बरु केपीजीकै प्रसङ्ग गर्नुहुन्छ भने अब उहाँले सङ्गठनको काम त्यति गर्नु भएन जति राजनीतिको काम गर्नुभयो, भाषणको काम गर्नुभयो। उहाँको नेकपा एमालेमा सम्पूर्ण योगदान भनेको 14 वर्ष जेल बसेर दुःख गर्नुभयो। जेलबाट निस्केपछि त उहाँ भाषण गर्ने नेतामा रूपान्तरित भइसक्नु भएको थियो र एमालेको सङ्गठनात्मक जग भनेको र वैचारिक जग भनेको वास्तवमा हामीले राखेका थियौँ। मदन भण्डारीजी हैन, अब माधवजी, झलनाथजी, इभन म वामदेवजीको पनि नाम जोड्न चाहन्छु। उहाँहरूले बाहिर बसेर जति धेरै दुःख गर्नुभयो त्यसमा हामीले पनि साथ दियौँ, मैले पनि साथ दिएँ। त्यो जगमाथि उभिएको छ अहिलेको एमाले
अब मलाई लाग्छ अब केपीजीको कार्यकालमा उहाँ अध्यक्ष भएपछि प्रधानमन्त्री भएपछि त्यो जग चाहिँ चर्मराएको छ हैन। माधव नेपालले, झलनाथ खनालले, वामदेव गौतमले एमाले परित्याग गर्नु भनेको त्यसको जग हल्लिनु हो, चर्मराउनु हो। तर अब इनर्सिया अफ मोसन भन्ने एउटा विज्ञानमा एउटा नियम हुन्छ। तपाईँ बस गाडी कुद्दैछ, ड्राइभरले ब्रेक हान्छ, तर ब्रेक हाने पनि त्यो इनर्सिया, त्यो गति सँगसँगै तपाईँको शरीर चाहिँ नि उभइराख्या हुन्छ, अगाडि बढिराख्या हुन्छ, तपाईँ अगाडि नै जान चाहनुहुन्छ। त्यो इनर्सिया मोसन हो जस्तो लाग्छ यो निर्वाचनमा एमालेले ल्याएको परिणाम। बिस्तारै अब एमालेको चाहिँ आउने 10 वर्षमा के अवस्था हुन्छ भन्ने त्यहाँ देख्न पर्छ। मैले सार्वजनिक रूपमा भनेको छु, कमरेड खड्गप्रसाद शर्मा ओलीज्यू जो अध्यक्ष हुनुहुन्छ नेकपा एमाले आफूलाई सच्याउनु भएन, उहाँले आफूलाई सच्याउनु भएन, आफ्नो कार्यशैली, आफ्नो विचारशैली लाई सच्याउनु भएन र नेकपा एमाले सचिएन भने 10 वर्षपछि यहाँहरूले फेरि समीक्षा गर्न बोलाउनु होला। त्यो बेलामा छलफल गरौँला। बाँचिरह्यो भने पक्कै पनि राजनीतिक छलफल हुन्छ। अवश्य। तपाईँ राजनीतिमा, हामी पत्रकारितामा। अवश्य। भनेपछि 10 वर्षपछि तपाईँले बनाएको सङ्गठन लगभग समाप्त हुन्छ भन्ने सङ्केत हो। यही गतिमा एमाले यही राजनीतिमा रह्यो, राजनीतिक शैलीमाथि तपाईँले टिप्पणी गर्दाखेरि एमाले यही राजनीतिक बाटोमा रह्यो भने खड्ग ओलीजी त्यही शैली र त्यही चाहिँ नि तौर तरिकामा, त्यही अहङ्कार र त्यही चाहिँ नि तपाईँको सोचमा, वैचारिक धारमा उभिनु भयो भने 10 वर्षपछि मलाई लाग्छ नेकपा एमालेको बारेमा धेरै चर्चा गर्नुपर्ने अवस्था बाँकी रहँदैन। त्यसपछि वैकल्पिक वामपन्थी शक्तिको रूपमा को आउँछ त? त्यो त समयले उत्पादन गरिहाल्छ। अब वैकल्पिक शक्तिको रूपमा वैकल्पिक वामपन्थीको शक्तिको रूपमा नेपालमा वामपन्थीको हिसाबले त अब हामी पनि आफूलाई वामपन्थी नै भन्छौँ। वामपन्थी भनेको कम्युनिस्ट भन्ने बुझाइ चाहिँ गलत बुझाइ हो। ल मैले वामपन्थी भनेको परिवर्तनकारी सोच भएको, अग्रगामी सोच भएको भन्ने हो। त्यो अग्रगामी सोचका प्रतिनिधि हामी पनि हौँ। हामी पनि चाहिँ के भने नेपालमा 1 नम्बर शक्ति बन्न पर्छ भनेर लागेका छौँ हैन। हिमाल पहाड मधेसलाई जोड्ने सोचका साथमा अगाडि बढिराखेका छौँ। त्यसकारण अब हामी अगाडि आउँछौँ भनेर दाबी गर्नु त्यो हाम्रो निम्ति स्वाभाविक हुन्छ। त्यसोभए नेकपा एमालेको शक्ति खुम्चिँदाखेरि, शक्ति क्षयकरण हुँदाखेरि त्यसको बढी फाइदा जसपालाई हुन्छ कि माओवादी केन्द्रलाई हुन्छ? किनकि मत हेर्दाखेरि वामपन्थी तथा कम्युनिस्टहरूको मत यता र उता सरिरहेको छ क्या। अहिले स्थानीय तहको निर्वाचन हेर्दाखेरि पनि यसभन्दा अगाडि कङ्ग्रेसको मत वामपन्थीले चोर्न सकेको देखिँदैन, तर वामपन्थीहरूको मत तथा कम्युनिस्टहरूको मत मात्रै विभाजन भएको छ। भनेपछि नमानौँ, तपाईँले भने जस्तै तपाईँले यस अगाडि पनि भन्नुभएको थियो एमाले 2-4 वटा टुक्रा हुन्छ, पर्खनुस् भनेर तपाईँले बारम्बार भन्दै आउनु भएको छ। त्यसलाई पनि माने भनेपछि एमालेको त्यस्तो हालत अवस्था आयो भनेदेखि त्यसको फाइदा तपाईँले लिनुहुन्छ कि प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रले? होइन, अब यो त अहिले चाहिँ एमाले भत्किएला र हामी बलियो भइहालौँला भन्ने ढङ्गले त मैले सोचेको छुइनँ। तर त्यो रिक्त स्थान चाहिँ नि कुनै न कुनै शक्तिले पूर्ति गर्छ। अब पूर्ति गर्छ, अब त्यसको राजनैतिक लाभ अब कङ्ग्रेसले पनि लिन्छ, सङ्गठनात्मक हिसाबले माओवादीले पनि त्यसको लाभ लिन्छ र हामी राजनैतिक सङ्गठनात्मक दुवै हिसाबले हामीले पनि त्यसको चाहिँ नि फाइदा
लिने कुरा आउँछ नै। तपाईको पार्टीभित्र त्यो कसले कसले कति लिन्छ धेरै थोरै भन्ने कुरा छुट्टै कुरा हो। त्यो यदि एमाले क्षयीकरण भएको अवस्थामा त्यसको भाग तपाईहरुको हातमा पनि पर्छ। अहिलेको बाटोबाट एमाले हिँडुन्जेल क्षयीकरण हुनुको अर्को विकल्पै छैन, विकल्पै छैन। किनभने व्यक्तिका बलले तपाईलाई चाहिँ पार्टी बन्ने होइन नि, व्यक्तिको बलले पार्टी बन्ने होइन। पार्टी पनि बन्दैन, विचारले राजनीतिले राजनीतिले मुद्दाले हैन विषयवस्तुले बनाउने हो नि, बन्ने हो नि। केपी कामरेडले चाहिँ नि टुक्का हालेर मान्छे हँसाएको बलमा चाहिँ बन्या होइन नि यो पार्टी। त्यसरी बन्ने भए त अरू चाहिँ हास्य कलाकारहरूले ठुल्ठुला पार्टी बनाइहाल्थे नि हैन। यो त यो पार्टी बन्नका निम्ति कति वैचारिक सङ्घर्ष गरिएको छ, कति चाहिँ सङ्गठनात्मक हिसाबले तपाईँलाई प्रयत्नहरू गरिएको छ, मेहनत गरिएको छ, कति मान्छेले चाहिँ दुःख गरेका छन्, कति मान्छेको रगत पसिना आँसु बगेको छ भन्ने कुरा त त्यो त हामी जसले चाहिँ नि यो सङ्गठन बनाउने काममा चाहिँ हिजो लाग्यौँ उनीहरूलाई थाहा छ नि। त्यसकारण अहिलेको बाटोमा चाहिँ जसरी गइराखेको छ नेकपा एमाले त्यो सिद्धिनुको अर्को विकल्पै छैन। यदि नेतृत्वमा केपी शर्मा ओलीको परिवर्तन भयो भनेदेखि चाहिँ भयो भने र एमाले अहिले केपीजीको समयमा अङ्गीकार गरिराखेका जस्ता विचारहरू खुला रूपमा छद्म रूपमा दुवै रूपमा उहाँसँग विचारहरू छन्, ती विचारहरू चाहिँ नि परिवर्तन गरेको सन्दर्भमा चाहिँ एमालेको औचित्य र साधनारिकता फेरि कायम हुन सक्छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयवस्तुको खुला विरोध हैन। त्यसदेखि बाहेक तपाईको अरू धेरै छद्म रूपमा भित्री रूपमा पनि खेल खेल्न खोजिएको भन्ने हाम्रो अनुमान छ। यसलाई अनुमानको मनमा धेरै कुरा नगरौँ। अब राजनीतिमा अब अनुमानले पनि अब काम चलाउनु पर्ने हुन्छ। त्यसो भएको न यस्ता गलत चिजहरूलाई छोड्नुपर्छ र नेपाली जनता, नेपाल राष्ट्र हैन मुलुक ले चाहेको जस्तो खोजेको जस्तो तपाईलाई बाटो दिन सकियो भने मात्रै पार्टीहरूको औचित्य हुन्छ। नत्र पार्टीले कति सिट जित्यो भन्ने कुराको केही औचित्य हुँदैन यदि त्यो शक्तिलाई तपाईँ नेपालकै विरुद्धमा दुरुपयोग गर्नुहुन्छ भने, परिवर्तनको विरुद्धमा, अग्रगमनको विरुद्धमा दुरुपयोग गर्नुहुन्छ, राष्ट्रिय हितका विरुद्धमा दुरुपयोग गर्नुहुन्छ र केवल आफू र आफ्नो सत्ताका निम्ति प्रयोग गर्नुहुन्छ भने त्यस्तो शक्तिको, त्यस्तो चाहिँ सिट सङ्ख्याको कुनै मूल्य हुँदैन, महत्त्व हुँदैन मेरो दृष्टिकोणमा। यो त एमालेको कुरा गरौँ हामीले। अब तपाईको एमाले पनि अरू शक्तिहरूको हकमा पनि तपाईकै पार्टीकै कुरा गर्दाखेरि पनि जसपा पनि व्यक्ति टकरावबाट गुज्रिएर थिलथिलो भएको अवस्था छ नि त फेरि। हजुर, डाक्टर भट्टराई एकातिर, उपेन्द्र यादव अर्कोतिर, अशोक राईको मुख अर्कोतिर। मेरो अर्कोतिर भएको जस्तो देखिँदैन, मलाई त्यस्तो पनि लाग्दैन। जहाँसम्म व्यक्तिगत रायहरू बाजिने कुरा छ, यो चाहिँ यसलाई धेरै अस्वाभाविक रूपमा पनि नलिउँ हैन। नेताहरूको बीचमा सिद्धान्तको टकराव गर्ने मान्छे व्यक्ति टकरावमा त विश्वास गर्नुहुन्न नि त फेरि। नेताहरूको बीचमा मनमुटावै भएन, छैन, कुरा बाजिएन भनेर म त्यो हिसाबले अभिव्यक्ति दिन पनि चाहन्न। म बरु के हिसाबले चाहिँ त्यसलाई डिल गर्न चाहन्छु भने नेताहरूको बीचमा कहिलेकाहीँ राय बाज्नु पनि पर्छ हैन। किनकि पार्टी भनेको एसम्यानहरूको सङ्गठन हुनु हुँदैन। एउटा नेताले भनेको कुरामा सबैले चाहिँ नि हैन मिलिट्री अर्गनाइजेसन जस्तो हैन, सैनिक सङ्गठन जस्तो हैन, आदेश आयो सलाम बजाएर चाहिँ कार्यान्वयन गर्ने हिँडिहाल्यो गरियो भने राजनीतिक काम चाहिँ बन्दैन। सेनालाई त्यो आवश्यक हुन्छ, त्यो अनुशासन हैन, त्यो सङ्गठनात्मक ढाँचा। तर सैनिक सङ्गठन जस्तो होइन नि। राजनीतिक पार्टी भनेको त मुद्दाहरू केलाउने हो, विचारहरू बनाउने हो, छलफलहरू गर्ने हो। त्यो गरिरहँदाखेरि कहिलेकाहीँ मत विमत हुन्छ, रायहरू बाँच्छन्। हाम्रो पार्टीमा, जनता समाजवादी पार्टीमा पनि
त्यो बाँध्न सक्दछ। तर त्यसलाई हामीले चाहिँ नि अब नेताहरूको व्यक्तिगत चाहिँ अन्तर्विरोधका कारणले थिलथिलो नै भएको रूपमा नलिउँ भन्ने मेरो अनुरोध छ। मैले किन प्रश्न उठाएँ भन्दाखेरि केही समय अगाडिसम्म जसपा फुडको सङ्घारमा भनेर हामीले धेरै समाचार बनायौँ र नेताहरूको अभिव्यक्ति पनि प्रष्ट रूपमा झल्क्यो। यही स्थानीय तहको निर्वाचनमा 2074मा तपाईँहरू 35 सिटमा हुनुहुन्थ्यो, अहिले 29 सिटमा झर्नु भएको छ, 3 सिटमा अग्रता छ भनेपछि 3.9% तपाईँहरू खुम्चिनु भएको छ। हजुर 5 दलले गठबन्धन, त्यसमा पनि तपाईँहरू जस्ता 3वटा टावर, डाक्टर भट्टराई, अशोक राई, उपेन्द्र यादव, जहाँ मधेसदेखि पहाड हिमालसम्मको तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ। तर पनि तपाईँहरूको राजनीतिक कौशलता निर्वाचनको मुखमा, परिणाममा, नतिजामा देख्न सकिएन। स्वाभाविक रूपमा मान्छेले प्रश्न गर्छन्, सकिएन। यो यो एकदम कटु सत्य हो, किनकि त्यो तथ्याङ्कले बोलिराखेको छ। मध्य प्रदेशमा पनि हामीले सिटहरू गुमायौँ र 1 नम्बर प्रदेश को अब मोरङमा पनि हामीले जितेको सिट चाहिँ नि गुम्ने स्थिति भयो। सुनसरीमा हामीले पहिले जितेको ठाउँ गुमायौँ तर नयाँ ठाउँ जितेर क्षतिपूर्ति गऱ्यौँ। 1 नम्बर प्रदेशको पहाडी भेगमा थोरै थोरै यसो खाता खोल्ने, जनताको यसो ध्यानाकर्षण गर्नेसम्म कामहरू भएको छ। तर समग्रमा हाम्रो चाहिँ सिट सङ्ख्या घटेको छ। यसका पछाडि पार्टी विभाजन, जसपा चाहिँ विभाजन हुनु नै प्रमुख कारण हो भन्ने मलाई लाग्छ। जसपा र महन्त ठाकुरको लोसपा विभाजनको उपज, हजुर, जसपाको सिट सङ्ख्या घट्यो। तर त्यसलाई परिपूर्ति गर्नको लागि त 5 दलको गठबन्धन चाहन्छु नै हो। एमाले फुटेको अवस्था, 5 दलको गठबन्धन, तर त्यसको सिधा फाइदा पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई पुग्यो। तपाईँहरूलाई घाटा लाग्यो, उल्टै तपाईँले त मध्य प्रदेशबाट सिट गुमाउनु पर्यो। अब यहाँहरूले एकदम निष्पक्ष ढङ्गले मूल्याङ्कन गरिरहनु नै भएको छ। अब परिणामले देखाइरहेकै छ। गठबन्धनबाट कङ्ग्रेसले चाहिँ नि धेरै सिटहरू जितेको अवस्था देखिन्छ। त्यसपछि माओवादीले, होइन, त्यसपछि हामीले चाहिँ केही गुमाएकै देखिन्छ। भनेपछि अब गठबन्धन परिपक्व देखिएन। हजुर, गठबन्धनबाट हामीले क्रस भयो। हजुर, सिट सङ्ख्याको हिसाबले हेर्दा, होइन, अब हाम्रो पार्टीले सिट चाहिँ नि थप्न सकेन, बरु गुमायो। भनेपछि कहीँ न कहीँ अब हाम्रो आन्तरिक कारण पनि होला, होइन। र हामीले अब चुनाव हाँक्ने कुरामा अलिकति कमी कमजोरी पनि गऱ्यौँ होला। उम्मेदवारी दिने बेलामा कमी कमजोरी पनि भयो होला, वा विगतमा चाहिँ हाम्रा जितेका उम्मेदवारहरूले लोकप्रिय ढङ्गले काम गर्न पनि सकेनन् होला, होइन। र गठबन्धनको चाहिँ नि बाँडफाँड र नीतिगत वा चाहिँ नि गरिएका बाँडफाँडमा पनि कार्यान्वयनमा अब एउटा चाहिँ तदारुकता पनि भएन होला। धेरै कारणहरू। आम नागरिकले फेरि अर्को कोणबाट यो वैशाख 30 को निर्वाचनलाई विश्लेषण गरेका छन्। हजुर, जसरी चाहिँ महानगरपालिकामा 5 दलको गठबन्धन, पोखरा महानगरपालिकामा तपाईँले माधव नेपालको नेतृत्वलाई, यस पार्टीलाई महानगरको प्रमुख दिनुभएको थियो। त्यहाँ एमाले मक्क परेको थियो, जहाँ 3500 मतमाथि 38,000 मत खसाल्नुपर्छ, मत क्रस हुन्छ। तर त्यहाँ यस पार्टीले अहिले जित निकालेको छ। र त्यसै गरी मकवानपुरमा पनि यस पार्टी अथवा माधव कुमार नेपालको एकीकृत समाजवादीले जित निकालेको छ। त्यहाँ पनि एमाले यो मत क्रस हुन्छ, त्यसको फाइदा हामी लिन्छौँ। तर जनताले यति सचेत तरिकाले मतदान गरे कि कुन ठाउँमा कस्तो उम्मेदवार छ, कुन ठाउँमा यसअघिको उम्मेदवारले, त्यो पार्टीको उम्मेदवारले कस्तो काम गरेको छ, यसको एजेन्डा के छ, यस व्यक्ति कस्ता छन्, प्रवृत्ति कस्तो बोकेको छ भनेर यति स्पष्टसँग नेतालाई बुझाइदिए कि तपाईँहरू पनि छक पर्नुपर्ने अवस्था आयो। हेर्नु त, काठमाडौँमा बालेन शाह, धरानमा हर्क राई, धनगढीमा गोपी हमाल, जनकपुरमा देख्नुभयो राईज्यू। त्यसै कारण जनतालाई जनार्दन पनि भनिएको हो नि।
जनता त जहिले पनि सम्मानित स्थानमा रहन्छन् र जनताको निर्णय मानेर नै लोकतन्त्र चल्ने हो। उहाँहरूले पनि विकल्प खोजिरहनु भएको छ भन्ने सङ्केत पनि हो यो। स्वतन्त्र उम्मेदवारहरूले जुन ढङ्गले मत पाउनु भएको छ यो साङ्केतिक कुरा हो भन्ने लाग्छ। यो सङ्केतलाई हामी राजनीति गर्ने नेताहरूले दलहरूले आत्मसात गर्नुपर्छ। जनताले हामीलाई सचेत गराएका हुन् भन्ने लाग्छ। यद्यपि यो आम होइन, यो अपवाद हो, विशिष्ट हो, साङ्केतिक हो, तर बुद्धिमानलाई इसारा काफी हैन, विज्ञेशो किमधिकम भन्ने चलन छ नि। त्यसो भएर यो चाहिँ सङ्केत बलियै सङ्केत हो। ठुला दलको जुन किसिमको वृत्तिसना देखियो ठुला दलप्रति, त्यसको मत तपाईहरु निराशा भन्नुस् अथवा तुसको मत भन्नुस्, उनीहरूले वैकल्पिक शक्ति चाहिँ खोज्दैछन्। त्यसको सङ्केत ठुला सहरबाट स्वतन्त्र उम्मेदवारलाई जित दिएर चुनौती दिन थालेका छन्। यतिसम्म कि ओडाहरूमा अर्को दृष्टान्त पेश गर्ने पर्छ। ठुला दलका ठुला नेताहरू डडेलधुरादेखि विराटनगरसम्म, ठुला दलका पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, उपेन्द्र यादव, राजेन्द्र महतो आफ्नै ओडामा पराजित भएका छन्। कति मिठो सङ्केत दिँदैछन्, याद गर्नु भएको छ? ओडामा नै पछाडिदिन सक्छौँ भन्दैछन् नेताहरूलाई। बिल्कुल मतदाताले। मैले एकदम यसलाई गम्भीरतापूर्वक लिएको पनि छु, ध्यान दिएको पनि छु। तर अरू नेताहरूले जो निर्णायक ठाउँ बस्नु भएको छ उहाँहरूले पनि त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। यहाँले ठ्याक्कै दुईटा शब्द प्रयोग गर्नुभयो, मैले पनि त्यो दुईटा शब्द नै प्रयोग गर्ने गरेको छु। वितृष्णा, जनतामा भएको वितृष्णा र कार्यकर्ताहरूमा भएको तुस। यो कार्यकर्तामा भएको तुस चाहिँ पार्टीको चाहिँ अन्तर पार्टी लोकतन्त्र हुन्छ नि, त्यसलाई मासियो, नेताहरूबाट मिचियो। कार्यकर्ताको भावनालाई चाहिँ तपाईको सम्मान गरिएन, आत्मसात गरिएन। अनि नेताले जे चाहे त्यही चाहिँ ठोकिदिएपछि, थोपिदिएपछि, थोपार दिएपछि उत्पन्न हुने प्रतिक्रिया, यो स्वतन्त्रहरूले जुन मत पाउनु भएको छ त्यो मतमा यहाँले भनेका ती दुईटै कुरा छन्। वितृष्णा, जनताको वितृष्णा, कार्यकर्ताहरूको तुस। त्यो दुईटै कुरा बालेन्द्र शाह र धरानका बिल्कुल हर्कराज राई हजुर यति प्रभावित भएँ कि म हर्कराईको जुन उहाँको गतिविधि शैलीप्रति, राजनीति भन्ने कुरा न कुनै जुलुस छ, न कुनै प्रचार छ, एउटा माइक छ, टोल र चोकमा बसेर मत मागेको छ। जनताले विश्वास गर्न चाहे भने त बिल्कुल कतिसम्म विश्वास गर्न सक्दा रहेछ। बिल्कुल एउटा दृष्टान्त। हर्कराज राई एकजना सामाजिक अभियन्ता हुनुहुन्थ्यो। उहाँको पनि आफ्नो टिम त थियो, तर त्यसको अगुवा उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ धरान उपमहानगरका लागि चाहिँ नि सुपरिचित नै व्यक्तित्व हुनुहुन्थ्यो। तर यो हिसाबले जित निकाल्नु होला भन्ने अपेक्षा सायद धेरै दलहरूले गरेका थिएनन्, नेताहरूले गरेका थिएनन्। तर जनताले चाहे भने त्यो हुँदो रहेछ। जनतामा भएको अजस्र शक्तिको चाहिँ प्रदर्शन भएको छ यसपटक धरानमा पनि। अब बालनजीको हकमा अब धेरै सामाजिक अभियन्ताको हिसाबले काम गरे त मलाई थाहा छैन, तर पनि उहाँले आश्चर्यजनक रूपमा मत चाहिँ प्राप्त गरिरहनु भएको देखिन्छ। अब परिणाम आउन बाँकी छ, हेरौँ। अहिले सामाजिक सञ्जालमा अर्को एउटा विषय बहुत चर्चित छ। तपाईलाई यो प्रश्न सान्दर्भिक किन हुन्छ भन्दाखेरि वीरगञ्जका मधेसी मतदाताले पहाडी राजेशमान सिंह नेवारलाई अनि काठमाडौँका पहाडी मतदाताले मधेसी बालेन शाहलाई जिताइराख्दा क्षमता र चेतनाले जातीय र क्षेत्रीय प्रश्नलाई चुनौती दिएको छ
गौण बनाइदिएको छ देख्यौ नेताहरू भनेर सामाजिक सञ्जालमा थुप्रैले प्रश्न उठाएका छन् तपाईँको ठ्याक्कै जवाफ के छ? यो त हामीले चाहेको कुरै यही हो। अहिलेसम्म राणा शासनदेखि अहिलेसम्मको सत्ताले जहिले पनि मधेसीलाई घृणा गर्यो र मधेसीलाई पहाडप्रति आग्रह राख्नुपर्ने बाध्यतामा पुर्यायो। त्यो चिजलाई तोड्नुपर्छ। हाम्रो त नारै छ मधेस पहाड हिमाललाई जोड्ने, त्यो प्रयोजनको निम्ति जनता समाजवादी पार्टी भन्ने हाम्रो नारै छ। र वीरगञ्ज महानगरपालिकामा चाहिँ एकजना राजेश मानसिंह श्रेष्ठलाई उम्मेदवारी दिने काम जसपाले नै गरे हो। यो अभ्यास हामीले नै सुरु गऱ्यौँ। यद्यपि बालेन शाहजी चाहिँ नि स्वतस्फूर्त रूपमा हैन एउटा कलाकारको रूपमा उहाँ आउनुभयो र उहाँलाई पनि उपत्यकाले जसरी स्वागत गरेको छ यो नै हो राष्ट्र निर्माणको एकदमै महत्त्वपूर्ण चाहिँ कडी हो कि हामी सबै नेपाली हौँ भन्ने चाहिँ नि भावनाको विकास हुनु पर्यो। कसैले कसैलाई हेप्नु भएन, होच्याउनु भएन, तिरस्कार गर्नु भएन, अपमान गर्नु भएन, उत्पीडन गर्नु भएन, विभेद गर्नु भएन। डिस्क्रिमिनेटरी चाहिँ लजहरू, बाइलजहरू, डिस्क्रिमिनेटरी तपाईँलाई चाहिँ नि विभेदयुक्त चाहिँ संविधानलाई चाहिँ नि समानतायुक्त बनाउनु पर्यो। सबैलाई सम्मान, सबैलाई पहिचान दिनु पर्यो। त्यसले नै राष्ट्रलाई जोड्छ, राष्ट्रलाई एकीकृत बनाउँछ। त्यसले राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो हुनु, एकताबद्ध हुनु भनेको राज्य बलियो हुनु हो। राज्य बलियो हुनु भनेको सबै नेपाली बलियो हुनु हो। सबै नेपालीको स्वाभिमानलाई बचाउन सक्ने ठाउँमा राज्यलाई पुर्याउनु पर्छ भन्ने हाम्रो दृष्टिकोण। त्यो भयो भने हामीलाई कसैले हेप्न सक्दैन। आज दुनियाँमा नेपालीको चाहिँ नि तपाईँलाई नेपाली भनेर भन्यो भने पश्चिमतिर, युरोपतिर, अमेरिकातिर गयो भने मेरो अनुहारलाई अरे गोर्खाली भनेर भन्छ, नेपाली होइन। गोर्खा फौजसँग रिलेट गरेर मलाई त्यो घटना घटेकै छ भनेपछि म एकचोटि अमेरिका गएको बेलामा लस एन्जलस एयरपोर्टमा चाहिँ नि अरे गोर्खाली भनेर मलाई त्यहाँको कस्टम अफिसरले चाहिँ नि सोध्यो हैन। भनेपछि हाम्रो त नेपालीको पहिचान, नेपालीको इज्जत हैन। अब अरब कन्ट्रीमा गयो भने यो यहाँ चाहिँ मजदुरी गर्न आएको होला भन्छन् होला हैन। मलेसियामा गयो भने त्यही होला। त्यहाँ कति अनादर, कति अपमान चाहिँ नि झेल्नु परिराखेको जुन पहिचान छ हाम्रो नेपालीको, त्यो नेपालीत्वलाई चाहिँ नि एउटा सशक्त, इज्जतयुक्त, मर्यादायुक्त, सम्मानयुक्त, गौरवयुक्त बनाउनको निम्ति त हामी सबै नेपालीलाई चाहिँ नि समान अधिकार दिएर, समान सम्मान दिएर, एकताबद्ध बनाएर यो राज्यलाई चाहिँ नि सुदृढ गर्नुपर्छ नि, बलियो बनाउनुपर्छ। तपाईँ हामी सबैको दायित्व त्यही नै हो एकदम। तर यो अहिलेको मैले अझै पनि प्रश्न उठाउँछु, अहिले सबैको चासोको विषय छ। बालेन शाह जितको नजिक पुग्दैछन्, तर यसप्रति नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले के जवाफ दिनुभयो भन्दाखेरि यो बालेन, अर्क, हमाल, शाह यिनीहरू चाहिँ केपी शर्मा ओलीको राजनीतिको वृत्तृष्णाको उपज भनेर टिप्पणी गरिदिनु भयो क्या। मान्नुहुन्छ तपाईँ? हजुर, हामी नेता पनि व्यक्ति हौँ। मैले अलिक दार्शनिक अंदाजमा मैले चाहिँ जवाफ दिएँ। अब ठ्याक्कै प्रकाशजीले के भन्नुभयो पत्रकार सम्मेलनमा मैले जे भने त्यही बोल्नु भयो। हजुर, म त्यता गइनँ। हामी अब नेता भनिएका पनि हामी व्यक्ति हौँ। व्यक्तिको चाहिँ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने एउटा पुर्खाको उक्ति छ, उखान छ हैन। अब उहाँलाई लाग्यो, भन्नुभयो, मलाई लाग्छ नेपाली काङ्ग्रेसको संस्थागतै मान्यता त्यस्तो होइन होला, उहाँहरूले पनि समीक्षा गर्न बाँकी छ। त्यसो भएर यो उहाँले भनेको जस्तै त होइन नि त? मलाई त त्यस्तो लाग्दैन। यो चाहिँ केपी ओलीको चाहिँ नि राजनीतिको होइन अब वितृष्णा को परिणाम भन्ने मात्रै लाग्दैन। अब केपी ओली पनि हुनुहोला त्यसमा चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरू पनि हुनुहोला त्यसमा, चाहिँ अरू पनि हामी पनि हौँला। अशोक राई पनि हुन सक्छन्, भट्टराई पनि हुन सक्छन्, प्रचण्ड पनि हुन सक्छन्, माधव नेपाल पनि हुन सक्छन्। मैले अशोक राईले पानीमाथि ओभानो हुनुपर्ने केही कारण छैन। म पनि अब यो राजनीतिमा 50 वर्ष हुन लाग्यो होइन। नेपालको राजनीतिमा चाहिँ तपाईँको जानेर नजानेर थोरै धेरै भूमिका खेल्ने जुन अवसर पाएको छु, नेपाली जनताले मलाई अवसर दिनुभएको छ। अब मैले चाहिँ नि
सबै कमी कमजोरीको पनि जिम्मेदारी बोक्नुपर्छ मैले। म चाहिँ पन्सिन मिल्दैन र राम्रा उपलब्धिहरू छन् भने त्यसको वकालत गर्ने हक पनि मलाई छ हैन। त्यो हिसाबले हेर्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ एउटा सङ्केत हो भनेर चाहिँ लिनुपर्छ। अब अर्को विषय, यो मत परिणाम अन्तिम चरणमा छ। अब पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै यो गठबन्धन 15 वर्ष टिक्छ कि मङ्सिरको वरिपरि हुने केन्द्र र प्रदेशको निर्वाचनसम्म टिक्छ? अब 15 वर्ष भनेर ठ्याक्कै प्रोफेटिक वेमा हैन, ज्योतिषीय ढाँचामा त म भन्न चाहन्न। तर जुन प्रयोजनको निम्ति यो बनेको छ त्यो प्रयोजन समाप्त नहुन्जेल त यो रहनुपर्छ भन्ने हो। आउने सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन र त्यसपछिको केही समय सरकार बन्ने प्रक्रियासम्म यो जान्छ। यो चाहिँ अनिवार्य नै जान्छ। मङ्सिरको निर्वाचनमा यही 5 दलीय गठबन्धनको अस्तित्व रहन्छ कि रहँदैन? 5 दलीय गठबन्धनको अस्तित्व रहन्छ। सरकार पुनर्गठन हुन्छ कि हुँदैन? सरकार त पुनर्गठन हुनुपर्ने आवश्यकता देख्दिनँ। निर्वाचनसम्म यही सरकारले चाहिँ अब जाने हो, जानुपर्छ। मन्त्रीमण्डल फेरबदल हुन्छ कि हुँदैन? हैन, मन्त्रीमण्डलमा फेरबदल त प्रधानमन्त्रीको विषयवस्तु पनि हो। अब हामी आफ्नो तर्फबाट हेर्दाखेरि अब फेरबदल गर्ने पक्षमा अहिलेसम्म हामी त्यस्तो सोचमा छैनौँ। त निर्वाचन अगाडि प्रचण्ड र उपेन्द्र यादवले त्यो सङ्केत गर्नुभएको थियो है? अब उहाँहरूले सङ्केत गर्नुभएको भए केही सोच होला उहाँहरूको दिमागमा, तर संस्थागत रूपमा चाहिँ कुनै छलफल भएको छैन। तपाईसँग छलफल गर्दाखेरि संहिताको विषय उठान गर्नुपर्छ। संहिताको मेरुदण्ड तपाईँ एउटा सशक्त पक्षपाती। संहिताको मेरुदण्ड स्थानीय तहको निर्वाचन। स्थानीय तहको निर्वाचनप्रति मानिसहरूले स्थानीय तहको निर्वाचन, स्थानीय सरकार, त्यसप्रति मानिसहरूले धेरै टिप्पणी गरे। भर्खरै सकिएको कार्यकालप्रति मानिसहरूले सिंहदरबार गाउँ पुग्छ भनेर अपेक्षा गरेका थिए। सिंहदरबार त्यहीँ रह्यो, तर सिंहहरू मात्रै गाउँ आइपुगे भनेर मानिसहरूले टिप्पणी गरे। भनेको विकृति, विसङ्गति, कमिसन, भ्रष्टाचार सिधै पुग्यो भने। अब यो पहिलो स्थानीय सरकारले म स्थानीय सरकार हुँ भन्ने प्रत्याभूति नेपाली जनतालाई दियो? तपाईँलाई के लाग्छ? दिन सकेन भन्ने लाग्छ। किन? किनभने स्थानीय तहलाई संविधानले जति हक दिएको छ त्यो हकलाई, त्यो अधिकारलाई प्रयोग गर्ने गरी, त्यसलाई सक्षम बनाउने गरी ऐन कानुनहरू सङ्घीय सरकारले बनाउनु पर्थ्यो, त्यसपछि प्रदेशले बनाउनु पर्थ्यो। सङ्घीय सरकारले कानुन नै बनाएन। केपीजीले 3 वर्ष टुक्का हालेरै सिध्याउनु भयो, मान्छे हँसाएरै सिध्याउनु भयो, सबलाई खुसी बनाउनु भयो, हँसाउनु भयो, रमाइलो गर्नुभयो। तर उहाँको कार्यकाल रमाइलोमै बित्यो। यो सङ्घीयतालाई बलियो बनाउने तर्फ उहाँको सोच नभएको मात्रै होइन, यसलाई उखेलेर मिल्काउनु पर्छ, यो बाख्राको टाउकोमा भैँसीको सिङ हो भन्ने सोचमै उहाँ चाहिँ रहनुभयो। अब सङ्घले कानुन नबनाउने, प्रदेशले त्यसपछि बनाउनै पाउने नै भएन, जसले बनाए त्यो पनि अपरेट हुने भएन होइन। त्यसकारण प्रदेश पनि एउटा चाहिँ ऊ जस्तो मात्रै, जोकर संस्था जस्तो मात्रै, एउटा चाहिँ ख्यालठट्टाको संस्था जस्तो मात्रै, केन्द्रको इकाइ जस्तो पनि भन्ने नेताहरूले त्यस्तै खालको पनि प्रवृत्ति देखाइदियो। हजुर, अहिलेसम्म तपाईँ प्रदेशमा एकको प्रतिनिधित्व गर्नुहुन्छ, नाम समेत नामकरण हुन सकेको छैन। हजुर, प्रदेशले चाहिँ नि ऐन नबनाएपछि उसले बनाउने भएन स्थानीय तहले। अनि ऐन कानुन आफूले बनाउन नपाउने, अब नीति निर्णय चाहिँ नि गर्न नपाउने, माथिबाट खटाएर दिएको अलिकति पैसा चाहिँ नि तपाईँलाई चाहिँ नि बाँडचुँड गर्ने, खाने, वा चाहिँ नि विकास निर्माणको काममा अलिअलि लगाउने, अलिअलि चाहिँ नि अब कमिसन समिसन खाने, त्यस्तो भयो होला होइन कि प्रमाणित भयो। अब यहाँहरूले चाहिँ त्यो भयो भन्नु भएपछि नियन्त्रण गर्ने निकायहरूले चाहिँ नि ध्यान पुर्याउनु पर्थ्यो भन्ने हुन्छ त्यहाँनिर। तर समग्रमा यहाँको प्रश्नको सार तत्त्व भनेको सिंहदरबार पुग्यो भनेको पुगेन, पुग्न सकेन। तर सिंहहरू चाहिँ पुगे गाउँमा।
अब सिंहहरू पुगे कि स्यालहरू पुगे, अब यो पनि धेरै अब त्यो महत्त्वको विषय होइन भन्ने लाग्छ होइन। किन भन्दाखेरि स्थानीय तहमा पुगेको पैसामा अब यस्ता मान्छेहरू निर्वाचित भए, आफन्त, नेताका आफन्त, ठेकेदार, कमिसनको चलखेल गर्नेहरू, भ्रष्टाचारमा मुछिएकाहरू, नाति नातिना, भाइ बुहारी छोरी सबै पुगे। अनि के गरे? निर्वाचनमा प्रशस्त पैसा खर्च गरेको छ। खैर हर्क राईहरूले 10 लाखमा निर्वाचन सक्यो होला, तर त्यही धरानमा एउटा वडा अध्यक्षले 50 लाख सकेको छ। त्यसको परिपूर्ति गर्नु पर्यो, उपभोक्ता समिति बनाउनु पर्यो, कमिसन खानु पर्यो। त्यो त पुगेको छ, तपाईँलाई पनि थाहा छ। यो त हाम्रो निर्वाचन प्रणालीलाई नै सुधार गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मुद्दा छ, हामीले उठाएका छौँ। यसलाई चाहिँ नि समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। यस्तो समानुपातिक निर्वाचन प्रणाली जहाँ नेताहरूको मर्जी चल्दैन, जनताकै मर्जीले उम्मेदवारहरू जितेर संसदमा पुग्ने तरिका अपनाउनुपर्छ भन्ने छ। र स्थानीय तहको जहाँसम्म कुरा छ, यसलाई चाहिँ नि नन पार्टी होइन, एउटा विकासको इकाइको रूपमा अगाडि लिएर जानुपर्छ। प्रदेशको जुरिस्डिक्सनभित्र यसलाई ल्याउनुपर्छ, अधिकार क्षेत्रभित्र, कार्यक्षेत्रभित्र, क्षेत्राधिकारभित्र। स्वायत्त होइन स्थानीय सरकार? स्थानीय सरकार स्वायत्त नै हुन्छ, क्षेत्राधिकारको हिसाबले भन्दाखेरि त्यहाँ जानुपर्छ। र यो त अहिले त के छ भने तपाईँलाई तेहेरो चाहिँ डुप्लिकेसन छ क्या तपाईँको। जस्तो प्रदेश, केन्द्र र स्थानीय सरकार तीनतिरको कर तिर्नभन्दा बाध्य छन्। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ नि समेत साझा सूची छ अधिकारको। त्यो त हाम्रो संविधानलाई सच्याउनु पर्छ, सुधार्नु पर्छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले भनिरहेका अनेक विषयवस्तुमध्ये एउटा यो पनि हो। स्थानीय तहलाई विकास निर्माणको इकाइ बनाऊ, नन पोलिटिकल इकाइ बनाऊ। त्यहाँ हर्क साम्पाङहरू जस्तो व्यक्तित्वहरू, हर्क राज राई जस्तो व्यक्तित्वहरू को निम्ति चुनाव लड्ने ठाउँ बनाइदिउँ, बालेन शाहहरू जस्तो व्यक्तिहरूलाई चुनाव लड्ने ठाउँ बनाइदिउँ होइन। नन पार्टी क्यान्डिडेटहरू लड्नुहुन्छ, दलविहीन उम्मेदवारी, विकास निर्माणका निम्ति जनताले मन पराएका, विश्वास गरेका मान्छेहरू जाने चाहिँ प्रभावकारी एउटा तरिका अपनाउँ। र यो चुनाव प्रणाली जो छ यसलाई अलिकन रिभ्यू गरौँ। र यो यस्तो खर्चिलो जुन कुरा यहाँले भन्नुभयो, वास्तवमा हामी भ्रष्टाचार नियन्त्रण गर्ने कुरा गर्छौँ, रोक्ने कुरा गर्छौँ, शून्य सहनशीलताको कुरा गर्छौँ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, रोक्ने, शून्य सहनशीलतालाई चाहिँ नि चरितार्थ गर्ने, कार्यान्वयन गर्ने हो भने निर्वाचन चाहिँ नि तपाईँको सरल ढङ्गले यो चाहिँ पैसा खर्च गरेर होइन, विचार, योजना, मुद्दाका आधारमा चुनाव लड्ने खालको एउटा परिपाटी हामीले विकास गर्नुपर्छ र दृष्टान्तमा राख्नै पर्छ। बैतडीको डिलासैनी गाउँपालिकामा जो सन्तोष प्रकाश जोशी स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँले जित निकाल्नु भएको छ। उहाँको जम्मा खर्च 2 लाख रुपियाँ, तर त्यो छेउकै गाउँपालिकाले करोडभन्दा बढी खर्च गर्यो। त्यस्तो अवस्था पनि छ। जनताले पत्याए भनेदेखि पैसा पनि चाहिँदो रहेछ। अनि बिल्कुल अब यही न पैसा चाहिँदो रहेछ, न दाल भात तरकारी मासु चाहिँदो रहेछ, हजुर, न केही चाहिँदो रहेछ, न छोराछोरीलाई चाहिँ हजुर नै टिकट चाहिँदो रहेछ। मैले नै अब चुनाव लडेको उदाहरणहरू हेर्नुहुन्छ भने तपाईँलाई 48 सालमा सांसद लड्दा मलाई 20,000 रुपियाँ पार्टीले दिएको हो। 48 सालमा सांसद लड्दाखेरि तपाईँले जम्मा 20,000 प्राप्त गर्नुभएको थियो पार्टीबाट। खर्च कति? त्यो पनि खर्च भएन र त्यो मैले पछि जिल्ला कमिटीलाई चाहिँ बुझाइदिएँ खोटाङबाट चुनाव लड्दाखेरि। यसरी पनि त चुनाव हुँदो रहेछ नि। अहिले त एकादेशको कथा जस्तो भइसक्यो। त्यो त कल्पना नै गर्न सकिँदैन। अब अहिले हजुर सङ्घको जनप्रतिनिधि हुने भन्ने सवाल त अहिलेको त कुरै नगरौँ। अब नेपाली काङ्ग्रेसका पूर्व महामन्त्रीजीलाई स्पष्टीकरणै सोध्नुपर्ने स्थिति बन्यो। 30 लाख, 60 लाख, 3 करोड, 6 करोड अब निर्वाचनमा खर्च गर्नुपर्ने बाध्यता। मानिसहरू कस्तो सोचमा पुगिसके। खैर अब अर्को एउटा चर्चा, तपाईँ यहाँसँग छलफल भइरहेको अवस्थामा अहिले यो निर्वाचनको परिणामपछि केही ठुला नेताहरूले, ठुला दलका ठुला नेताहरूले असन्तुष्टि पोखेका छन्। झरनाथ खनालले हजुर अब एमालेसँग नै मिल्नुपर्छ भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ। सँगै नारायण काई श्रेष्ठहरू, वामदेवहरू लगायतका नेताहरूले चाहिँ
अब अर्को कि वामपन्थी वैकल्पिक शक्ति या एमाले लगायतका राजनीतिक दलहरू कम्युनिस्टहरू एउटा कितामा उभिएर मङ्सिरको वरिपरि हुने निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विषय उठान गरे। अब के भन्ने यसलाई, त्यो सम्भव छ? मैले यस कोणबाट सोच्ने विश्लेषण गर्ने चाहिँ गरिसकेका छैन। उहाँहरूले के सन्दर्भमा भन्नुभयो, मैले हेर्दाखेरि अलिकति केही न केही समीकरणका नयाँ प्रयत्नहरू चाहिँ हुन सक्छन् भन्ने लाग्छ। तर अब त्यो कुन रूपमा चाहिँ साकार हुन्छ हैन, कुन आकारमा त्यो चाहिँ नि प्रस्फुटन हुन्छ, अगाडि आउँछ, त्यो चाहिँ मैले पर्याप्त मात्रामा त्यसमाथि चिन्तन गरेका छैन। झलनाथ खनालले बोले लगत्तै घनश्याम भुसालले पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कडा टिप्पणी गर्नुभयो। उहाँले पनि सङ्केत त्यस्तै गर्नुभएको छ। मैले सामाजिक सञ्जालहरूमा त पढेँ घनश्यामजीले चाहिँ नि टिप्पणी गर्नुभएको र उहाँमाथि टिप्पणी भएको चिज चाहिँ नि पढेँ। उहाँमाथि राजन भट्टराईले गरेको प्रति टिप्पणी। हजुर। अब तर मैले दुवैजनासँग एक्सचेन्ज गरेका छैन, विचार विनिमय गरेका छैन। अब तपाईँहरू चाहिँ फेरि राजपा र लोसपाको पार्टी एकीकरणको र सँगै निर्वाचन गर्ने सम्भावना छ? एकीकरणको सम्भावना त जहिले पनि रहन्छ। यो फुट्नु नै हुँदैन थियो भन्ने मेरो त अडान थियो। मैले प्रयत्न गरेको पनि थिएँ। विभाजनले न लोकतन्त्रलाई बलियो बनाउँछ, न हामीले चाहिँ नि लिइरहेको वैकल्पिक विचार छ त्यसलाई स्थापित गर्छ, न मुद्दाहरूलाई चाहिँ स्थापित गर्छ, न आन्दोलनलाई सुदृढ पार्छ। अब व्यक्तिगत इगोका कारणले विभाजित हुने, कमजोर हुने, जनतालाई तकलिफ दिने, मुद्दालाई कमजोर बनाउने काम गर्न हुन्न भन्ने चाहिँ त मेरो त्यो बेलामा पनि अडानै थियो। अब एक थरी कारबाही नगरी नछोड्नेमा पुगे, अर्का थरी पार्टी नछोडी पार्टी चाहिँ नि अर्को नबनाई नछोड्नेमा पुगे। त्यो खालको स्थितिमा चाहिँ नि सिद्धान्त टक्राव भएन, विचार टक्राव भएन, व्यक्ति टक्राव भयो, व्यक्ति टक्राव, पार्टी फुट्यो। तपाईँहरूको केही जोडबल लागेन मिलाउनको लागि। हजुर। त्यसैले तत्काल सम्भावना छैन। अब होइन, त्यो सम्भावना त जहिले पनि 50-50 न हो। सम्भावना भनेको स्वार्थ मिल्यो भने सम्भावना नजिक, स्वार्थ मिलेन भने सम्भावना टाढा हो। अब विचारको चाहिँ विभाजन हो भने त्यो त मान्दिन है। फेरि तपाईँ विचारको राजनीति गर्ने मान्छे, यो तपाईँहरूको विभाजन चाहिँ विचारको विभाजन भनेर जनताले पत्याउँदैन। होइन, यो बिल्कुल तपाईँलाई चाहिँ यो जुङ्गाको लडाइँ हो। जुङ्गाको लडाइँ हो। त्यसमा जुङ्गाको लडाइँ चाहिँ यहाँले भने जस्तो स्वार्थ मिलिहाल्छ, स्वार्थ मिलेन भने मिल्दैन। विचारको हो भने अब त्यसको चाहिँ के हुन्छ भने अलिक तात्विक कुराहरू हुन्छ, अन्तर्वस्तुहरू हुन्छ। त्यसमा कति कुरालाई मिलाउँदै जाउँ भन्ने होला, कति कुरा चाहिँ मिलेपछि गरौँ भन्ने होला, आधारभूत कुराहरू होलान्, अलिक गौण कुराहरू होलान्, त्यो हुन्थ्यो। अब त व्यक्तित्वको टकरावको विषय भएपछि त्यो चाहिँ नि तपाईँलाई यो अनप्रेडिक्टेबल वेदर जस्तो है, पूर्वानुमान गर्न नसकिने मौसम जस्तो हुन्छ। त्यसकारण सम्भावना जहिले पनि रहन्छ। जतिखेर पनि पानी पर्न सक्छ। हजुर। अथवा जतिखेर पनि घाम लाग्न सक्छ। बिल्कुल। अब तपाईँसँगको छलफलमा म अन्तिम चरणमा छु। सरकारको समीक्षा गर्ने पर्यो। हेर्नुहोस् त, यहाँ भर्खरै मात्रै वैशाख 30 को निर्वाचन सक्यो। त्यही कङ्ग्रेसलाई ठुलो पार्टी जनताले बनाइदिएका छन्। त्यही पार्टीको सभापतिले नेतृत्व गर्नुभएको छ। पेट्रोलियम पदार्थको भाव बढेर आकाशिएको छ। तपाईँ र हाम्रो अगेरमा पुग्ने ग्यासको भाव आकाशिएको छ। मूल्य छोइ नसक्नु भएको छ। यही हो जनपक्षीय काम। पुष्पकमल दाहाल प्रचण्ड, अशोक राई, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, त्यो सरकारमा बसेको के काम? बिल्कुल यो चाहिँ नि जनतालाई बहुत ठुलो मार्का परेको छ। हिजो मात्रै मैले सरकारका एकजना मन्त्रीजीसँग चाहिँ आफूले गुनासो गरेँ।
यसलाई चाहिँ नि कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, के उपाय हुन्छ होला। अन्तर्राष्ट्रिय कारणहरू होलान् केही मूल्य वृद्धिको लागि, तर जुन अस्वाभाविक ढङ्गले चाहिँ नि मूल्य वृद्धि भएको छ त्यसलाई चाहिँ नि नियन्त्रणमा राख्नै पर्छ। यो सरकारले चाहिँ नि यसबारेमा सोचोस् भन्ने मेरो चाहिँ एकदम यहाँलाई चाहिँ नि अनुरोध छ भनेर मैले भने। यो यहाँको चाहिँ नि लोकप्रिय मिडियाबाट पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, जनताको यो तकलिफलाई चाहिँ नि मलमपट्टि गर्ने, यसलाई चाहिँ निको पार्ने हिसाबले के उपाय हुन सक्छ सरकारले चाहिँ उपाय निकाल्नु पर्यो। निर्वाचन भर्खरै मात्रै वैशाख 30 को स्थानीय तहको निर्वाचन सकिएको हो। सरकारको नेतृत्व गर्ने दलहरूले मङ्सिरमा पनि सङ्घ र प्रदेशको निर्वाचन छ, हेक्का राखुन्। जनताले कसरी मतदान गर्दा रहेछन्, जनता कति सचेत रहेछन्, कति जनताहरू दक्ष भएछन् भन्ने प्रमाणित अस्ति गरिदिएका छन्। अरू ठुलै प्रमाणित गर्न सक्छन्। हजुर, निर्वाचनलाई ध्यानमा राखेर मात्रै होइन, यसमा मैले थोरै थप्न चाहन्छु। जनताको सुख दुःख, जनताको मर्कालाई हटाउनका लागि, जनताको सुख सुविधाको लागि, सेवाको लागि सरकार हो। त्यो कर्तव्यमा नचुक्ने कुराका लागि पनि यो अनियन्त्रित मूल्य वृद्धि चाहिँ भइराखेको, पेट्रोलियम पदार्थको चाहिँ जुन एकदम असह्य ढङ्गको चाहिँ नि मूल्य वृद्धि भइराखेको छ, यसलाई नियन्त्रण गर्नै पर्छ सरकार। हस्त राईज्यू, थुप्रै विषय प्रसङ्गमा छलफल गऱ्यौँ। यो अवसर प्रदान गरिदिनु भएकोमा र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचन, त्यसको वरिपरि र सेरोफेरोमा बसेर र त्यो सँगसँगै राजनीतिक दलहरूको भविष्यवाणी पनि गऱ्यौँ र अबको सम्भावना के छ, चुनौती के छ, स्वतन्त्र उम्मेदवारले दिएको चुनौती के हो र दलका नेताले त्यसलाई कसरी हेरिरहेका छन्। आज हामीले यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्युनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।